कार एक्सिडेन्ट गाडी दुर्घटना, कार रेन्टल एजेन्सी कार भाडामा दिने संस्था, बुक स्थान सुरक्षित गर्नु, रेफरेन्स नम्बर टिप्पणी सङ्ख्या, एसिस्ट सहायता गर्नु, रेल अड्डा ट्रेन स्टेसन, बुकिङ डिटेल्स स्थान सुरक्षित गरेको विवरण, फ्यामिली नेम थर अथवा पारिवारिक नाम, विन्डसिल्ड गाडीको अगाडिको सिसा, रगत बग्नु ब्लिडिङ, एम्बुलेन्स रुग्ण वाहन, इन्फर्मेसन जानकारी, काम डाउन शान्त हुनु, इन्टरप्रेटिङ सर्भिस अनुवादन सेवा, विचारशील थटफुल, चिकित्सा सहायक प्यारामेडिक्स, ब्रिफली छोटकरीमा अथवा संक्षेपमा, सडक छेउको बार गार्डरेल, उल्टो पर्नु अपसाइड डाउन, ठोक्किनु कोलाइड, प्राइभेट हेल्थ इन्सुरेन्स फन्ड निजी स्वास्थ्य बिमा कोष।